Chadong Korlo Gyurbe Gyalbodong, Chendong Kalwa Sambo Sangyedong, Kangla Kanton de la Detembe, Zumba Chenre Se la Chasa Lo. Omen Chugin Gi Podando, de Zum Sangye Kunge Ngoni, Ransom Chugun Muson Tenzebe, Zawe Lami Shabla Gusha Chal. श्रद्धेय धर्म मित्र जन श्रद्धालु भक्त जन आज मनी जप साधना पूजा को दोस्रो दिन मनी जप साधना पूजा प्रत्येक वर्ष सकदावको पुण्यतिथि अनुकूलता यस गुम्बाले आयोजना गर्दै आइरहेको सन्दर्भमा यस पटक यो महामारीको प्रभावले गर्दा अनौपचारिक रूपमा यो मनी जप साधना आज दोस्रो दिनमा प्रवेश गरिरहेका छौं र भोलि पूर्णिमाको दिन सकदावको विशेष पुण्यको दिन यसले समापन गरिने योजना रहेको छ र अहिले यो मनी जप साधना सँगै केही धर्म सन्देशहरूलाई चर्चा गर्ने जमर्को गरिरहेको छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्ममित्र र भक्तजन र देश विदेश विभिन्न ठाउँबाट सामाजिक सञ्जाल मार्फतबाट यो धर्म उपदेशलाई यो सन्देशलाई हेरिरहनुहुने सुनिरहनुहुने दर्शक श्रोताहरू भक्तहरू सबैजनालाई तसिदेले भन्न चाहन्छु र मैले हिजोदेखि यो 37 श्लोकमा आधारित बोधिसत्व आचरण व्याख्या गर्ने कोशिश गरिरहेको छु यो बोधिसत्व क्याल्से मुल्चु थौमे सांगो बोधिसत्व असंग भाद्र उहाँले रचना गर्नुभएको 37 वटा श्लोकमा आधारित यासे लार्लिन सोद्युनमा भनेपछि यो धेरै अत्यन्तै बहुलोकप्रिय बहुचर्चित धर्म उपदेशको रूपमा लिइन्छ यस धर्म उपदेशलाई हिमाली क्षेत्रमा धेरैभन्दा धेरै विद्वान गुरुहरूले यसको व्याख्यान यसको भाष्यहरूको रचना गर्नुभएको छ यस धेरै धर्मग्रन्थहरू धेरै भाषामा यो ग्रन्थको अनुवाद भएर प्रकाशनमा आइसकेको लोकप्रिय धर्मग्रन्थ पनि हो र यसको नेपाली भाषामा पनि अनुवाद भइसकेको छ मैले जानी नजानी व्याख्या गर्ने चर्चा गर्ने प्रयास गरिरहेको छु यसमा केही अध्यायहरू मैले हिजो व्याख्या गरे यो 37 श्लोक ग्यासे लार्लिन सोद्युनमा भनेको यो 37 वटा श्लोकमा आधारित बोधिसत्वहरूको आचरण र यसमा यसको विषय वस्तु मानव जीवन दुर्लभ र अनित्य अनि दुष्ट मित्रको संगत नगर्ने कल्याण मित्रको सेवन गर्ने आदि आदि अनि एवं प्रकारले बोधि शरण गमनको विषयमा बोधि चित्त उत्पादको विषयमा अनि बोधिसत्वहरूको आचरणसँग सम्बन्धित बोधिसत्वहरूको व्यक्तित्वसँग सम्बन्धित उपदेशहरू रहेको हुँदा यसको केही अंशहरू मैले हिजो व्याख्या गरेँ र आज मैले यो 11औं श्लोकदेखि वाचन गर्दै यसको व्याख्या गर्ने प्रयास गर्नेछु र सबैजनाले पनि अलिकति परोपकारी भावना भनम सम्यक दृष्टि सम्यक संकल्प आर्य अष्टाङ्गिक मार्गमा बुद्धको आर्य अष्टाङ्गिक मार्ग अन्तर्गतको सम्यक संकल्प अथवा बोधिचित्तको भावना मनमा प्रकट गरेर सुनिदिनु भयो भने सुनाउने मान्छेले सुनाउने ढङ्ग नपुगे तापनि सुन्ने मान्छेले पुण्य सञ्चय गर्न सकिन्छ र यो विषय वस्तु आज 11औं श्लोकमा 11औं श्लोक भनेको यसमा यसको विषय वस्तु के रहेछ भन्दाखेरि सुख र दुःख साट्ने समानताको भावना गर्ने दोंगल मालु दाग्दु दे लेजु जोबी सांगे स्याम्बिन समले ठुङ देचिर दाग्दे स्याङ्गे दोंगल द यान्दव जवा ग्यास लागे हिन जति पनि दुःखहरू छ संसारको दुःखहरू जन्म वृद्ध बिमार मृत्यु यो शारीरिक दुःख मानसिक दुःख संसार छोलोको प्राणीहरूले भोगिरहेको सबै दुःखहरू यो सबै दुःखहरू के कारणबाट सृष्टि भयो त के कारणबाट उत्पत्ति भयो त
भन्दाखेरि आफू मात्र सुख चाहने, आफू मात्र आफ्नो मात्रै प्रगति चाहने, आफ्नै मात्रै उपलब्धि चाहने स्वार्थको कारणले गर्दाखेरि संसारको दुःखहरूको उत्पत्ति भएको हो। र सुख, आनन्द र सम्यक सम्बुद्धको ज्ञान के कारणबाट सिर्जना भएको हो भन्दाखेरि अरूको सुख चाहने, अरूको प्रगति चाहने, अरूको भलो चाहने, परोपकारी परार्थको भावनाबाट सम्यक सम्बुद्धको ज्ञानहरूको सृष्टि भएको हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो सुख, प्रगति, उपलब्धि भएको अवस्थामा त्यो प्रगति उपलब्धि अरूलाई प्राप्त होस्, अरूको पनि प्रगति उपलब्धि होस् भन्ने भावना र अरूको दुःख, कष्ट, तनाव र समस्याहरू, त्यो समस्याहरू चाहिँ आफूले झेल्नु परोस् भने बोधिसत्वहरूले यो चाहिँ एउटा मौखिक रूपमा मात्रै नभइकन, एउटा शब्दमा मात्रै सीमित नभइकन यसलाई व्यावहारिक रूपमा नै लागू गरिने बोधिसत्वहरूको कर्तव्य हुन जान्छ। र त्यसकारण हामीले दुःख परेको असहाय व्यक्तिहरू, समस्यामा झेलिरहेको मानिसहरूलाई आफूले सकेको सहयोग गर्ने, मद्दत गर्ने र उनीहरूको समस्या समाधानको लागि आफूले चिन्ता लिनु, आफूले कोसिस गर्नु बोधिसत्वहरूको आचरणको अङ्गभित्र पर्न जान्छ। र बोधिसत्वहरूले जहिले पनि आफ्नो सुख र अरूको दुःख साट्ने भावनाको अभ्यास गर्ने गरिन्छ। आफ्नो सुख र प्रगति उपलब्धि अरूलाई दिने, अरूको दुःख र तनाव र समस्या आफूले लिने, यो बोधिसत्वहरूको स्वभाव हो, बोधिसत्वहरूको कर्तव्य पनि हो। त्यसपछि कुव्यवहार गरे तापनि प्रतिकार नगर्ने विषयको उपदेश रहेको छ। सुध द्योज्यौ अङ्गे धगी नोर थम्जे ठोगम ठोक्दो जुनाया ल्युदा नौजु दुसुम गेवानुम दिलाउनु अग्यासन। कुनै पनि व्यक्तिले कसैले आफूलाई आफ्नो धन सम्पत्ति भनौँ लुटपाट गर्नेदेखि लिएर, कुटपिट गर्नेदेखि लिएर आफ्नो जीव धनहरूलाई यसरी हस्तक्षेप गरिए तापनि हामीले उसलाई प्रतिकार गर्नु हुँदैन, प्रतिकार गर्नु हुँदैन। यो आफूले कुनै न कुनै जन्ममा, कुनै न कुनै बेलामा आफूले गरेको कर्मको प्रतिफल हो भनेर चाहिँ हामीले महसुस गर्न सक्नुपर्ने हुन्छ बोधिसत्वहरूको आचरणको अङ्गभित्र चाहिँ। त जो व्यक्तिले आफूलाई कुदृष्टि र कुव्यवहार गर्छ, कुकर्म गर्छ भने ती व्यक्तिप्रति करुणाको भाव जाग्ने, ती व्यक्तिहरूले पनि आफ्नो कर्मको फलले गर्दाखेरि आज कुकर्म गर्नमा चाहिँ एकदमै उत्साहित भइरहेको छ, यो पनि कर्म हेतु फल हो भनेर बुझ्नु आवश्यक छ। त हामीले धन सम्पत्ति लुट्ने, चोर्ने, आफूले हातपात गर्ने व्यक्तिलाई समेत पनि प्रतिकार नगर्नु भनेको यो सामान्य व्यक्तिहरूले व्यवहारमा लागू गर्न सक्ने अवस्था त हुँदैन। सामान्य व्यक्तिहरूको सामर्थ्यभन्दा धेरै माथिको अभ्यास हो। तर हामीले सानो सानो विषयबाट नै सहनशीलताको अभ्यास गर्दै गयो भने हामीमा पनि त्यो क्षमताको वृद्धि हुन्छ, विकास हुन्छ। अनि शत्रुलाई पनि मित्रको भाव दृष्टिले हेर्ने बोधिसत्वहरूको आचरण। दाल न्यब चुङसे मेसिन्दो घन्दा दागु घोचो जन निजे अङ्गे दिउ भन धल ल्याम्ब ग्यासलाई। कुनै व्यक्तिले आफ्नो बिना बोधिसत्वहरूको आचरण हो। कुकर्मको परिणामले गर्दाखेरि आफ्नो कर्म हेतु फलले गर्दा ती व्यक्तिले आज पाप कर्म गर्न, कुकर्म गर्न बाध्य भइरहेको छ। यो व्यक्तिले मलाई हातपात गर्नु, गाली गर्नु, कुव्यवहार गर्नु, यो सबै उसको कर्मको फल हो भनेर बुझ्नु बोधिसत्वहरूको आचरण हो। र ती व्यक्तिले गरेको पाप कर्म, जुन पाप कर्म गरिरहेको छ, त्यो पाप कर्मको परिणामले गर्दाखेरि त उसले धेरै दुःख पाउँछ। एक जन्म मात्र नभई धेरै जन्मसम्म त्यो पाप कर्मले उसले दुःख दिइरहेछ। त्यसकारण उसले गरेको यो पाप कर्म, त्यो पाप कर्मको परिणाम पनि म आफैले भोग्नु परोस् भनेर बोधिसत्वले सम्झिने गर्दछ। त्यसकारण उसले त पाप कर्म गरिरहेको छ अज्ञानताको कारणले गर्दाखेरि, तर आफूले केही बुझेको व्यक्तिहरूले फेरि पाप कर्म गर्नु हामी अघि सर्नु हुँदैन। हामीले नबुझ्ने व्यक्तिले अज्ञानताको कारणबाट पाप कर्म गरे तापनि फेरि त्यसमाथि हामी पनि थपेर हामी पनि पाप कर्म गर्नुमा अघि सर्नु हुँदैन। हामीले बुझिहाल्नुपर्छ
र आफूले यो पाप कर्मको परिणामले गर्दा धेरै दुःख पाउने भएको हुँदा यो व्यक्ति बिचारा कठैबाट भनेर मनमा करुणाको भाव उत्पन्न गरेर ती व्यक्तिको पाप कर्म कुकर्मको परिणाम पनि म स्वयं आफैले भोग्नु परोस् भनेर भावना गर्नु महसुस गर्नु बोधिसत्वहरूको आचरण हो, जिनपुत्रहरूको आचरण हो। जिनपुत्र भनेको पनि बोधिसत्व हो। त्यसपछि अब चुगली लगाउने कडा बोली वचनहरू प्रयोग गरिए तापनि त्यसलाई मैत्रीको भाव र मैत्रीको शब्दहरूले प्रतिकार गर्ने। कासिक दाला मिङे नाचोबा तोसुम ख्याप्रो टोबर चेन्नाय झाम्बी सम्झेला दिने युन्දුन जोबा ग्यास लालिन। कुनै व्यक्तिले आफ्नो बारेमा विभिन्न प्रकारको भ्रम सिर्जना हुने कुराहरू फैलाउँदै हिँडिरहेको भए तापनि र विभिन्न प्रकारको लान्छना आरोपहरू लगाउने आफ्नो बदनाम बनाउने प्रकारको भ्रमक सन्देशहरू दुनिया संसारमा चाहिँ संसारको सबै मानवले थाहा पाउने गरेर प्रचार प्रसार गरेर त हिँडे तापनि त्यो व्यक्तिप्रति मैत्रीको भाव चाहिँ मनमा उब्जेर त्यो व्यक्तिको अझै पनि हामीले प्रशंसा गर्नु बोधिसत्वहरूको आचरण हो। जसले आफ्नो बदनाम गरिरहेको छ, जसले आफ्नो आलोचना गरिरहेको छ, आफ्नो खेदो गर्ने त्यस्तो व्यक्तिहरूलाई त्यो व्यक्तिहरूको प्रशंसा गर्ने, त्यो व्यक्तिहरूको गुणहरूको बयान गर्नु बोधिसत्वहरूको आचरण हो, बोधिसत्वहरूको अभ्यास हो भनेर यो विषयमा मैत्रीको भाव भन्नाले चाहिँ सुख र सुखको हेतु, सुख र सुखको कारणलाई बुझ्नु पर्दछ। सुख र सुखको कारण, सुख र सुखको हेतुले ती व्यक्तिलाई सधैँभरि सुख र सुखको हेतुले युक्त हुन सकुन् भने त्यो भावनालाई मैत्रीय भनेर भनिन्छ। झ्याम्बा भनेको मैत्रीय हो र ती व्यक्तिको झन् प्रशंसा गर्न आफूले त्यो बोधिसत्वहरूको विशेष प्रकारको चाहिँ अभ्यास हो, आचरण हो। र एवं प्रकारले आफ्नो बदनाम गर्ने, खिल्ली उडाउने गरे तापनि त्यो व्यक्तिलाई झन् हामीले चाहिँ एउटा सकारात्मक दृष्टि र सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने विषय छ। ड्रोमङ दिवे उइसो कासेगी छङ्ने ड्रुसिङ सिङ्गमरानाया देला खेविसेगी दुसेगी कुबर्ती बग्यासले धेरै मानिसहरू जमात भएको बीचमा कुनै व्यक्तिले आफूलाई औँलाएर आफ्नो भुल गल्ती र आफ्नो विभिन्न प्रकारको आरोपहरू लगाइरहेको छ भने, आफ्नो बारेमा नाना थरीको गाली गलौचाहरू गरिरहेको भए तापनि त्यो व्यक्तिप्रति हामीले प्रतिकार गर्नु हुँदैन। त्यो व्यक्तिलाई गालीको सट्टामा हामीले पनि गाली गरेर हामी अघि सर्नु हुँदैन। हामीले त्यो व्यक्तिलाई सम्मान गर्ने, त्यो व्यक्तिले आदर गर्ने, त्यो व्यक्तिको प्रशंसा गर्ने गर्यो भने वैगुणलाई गुणले जित्ने, त्यो व्यक्तिको गल्तीलाई गुणले जित्ने, त्यो व्यक्तिको गरेको पाप कर्म, त्यो व्यक्तिले गरेको भुल गल्ती भनौँ, कुकर्म भनौँ, त्यसले गुणले जित्ने बोधिसत्वहरूको विशेष प्रकारको विशेषता पनि हो। यो बोधिसत्वहरूले प्रयोग गर्ने, बोधिसत्वहरूमा भनेको बोधिसत्वहरूको व्यक्तित्व, बोधिसत्वहरूले पालना गर्ने आचरण अन्तर्गत चाहिँ जो व्यक्तिले आफ्नो खिल्ली उडाउने काम गर्छ, जो व्यक्तिले आफ्नो बेइज्जत र बदनाम गर्ने कुराहरू जुन बताइरहेको छ भने त्यो व्यक्तिकोलाई सम्मान गरेर ढोक गरेर त्यो व्यक्तिलाई झन् आफूलाई ज्ञान शिक्षा दीक्षा दिने गुरु जस्तो व्यवहार गरिदियो भने त्यो व्यक्ति पनि लज्जास्पद हुने, त्यो व्यक्तिले पनि मैले गल्ती गरेको रहेछ भनेर अनुभव र महसुस गर्ने त्यस्तो प्रकारको अवस्था सिर्जना हुन्छ। यो बोधिसत्वहरूको आचरण हो। करुणाको भावना नत्याग्ने कहिले पनि। दहगी पुसी चेबर क्याङबे मे दहला ढासिन तावर छेनाया नेगी तबे भोला मासिन लबर चवा ग्यास लाले र आफूले जन्म दिएको छोरा जस्तै पालन पोषण गरेर हुर्काएको कुनै व्यक्तिले आफूले जन्म दिएको छोरा छोरीलाई बाबा आमाले कति माया गर्छ, कति पालन पोषण गर्नेमा कति धेरै योगदान पुर्याएको हुन्छ माता पिताले।
यसरी धेरै गुण लगाएको आफूले जन्म दिएको छोराछोरीलाई जस्तै पालन पोषण गरेर हुर्काएको व्यक्तिले आफूलाई शत्रुको व्यवहार गर्ने, शत्रुको दृष्टिले हेर्ने, त्यस्तो गरिए तापनि कहिले पनि त्यो व्यक्तिलाई हामीले चाहिँ नराम्रो कुदृष्टिले हेर्नु हुँदैन। झन् बिमारले ग्रसित भइरहेको बेलामा, बिमारले सिकिस्त भइरहेको अवस्थामा बाबा आमाले अरू बेलामा भन्दा बिमारले सिकिस्त भएको बेलामा आफ्नो छोराछोरीको बढी माया लाग्छ, बढी चिन्ता हुन्छ। त्यसरी नै आफूले पालन पोषण गरेर आफूले स्वयंले जन्म दिएको छोराछोरी जस्तो व्यक्ति, आफूले पालन पोषण गरेर हुर्काएको व्यक्तिले आफूलाई शत्रुको व्यवहार र शत्रुको दृष्टिले हेर्ने गरिए तापनि बिमारले सिकिस्त भएको अवस्थामा बाबा आमाले छोराछोरीलाई अरू समयको भन्दा पनि बढी चासो र चिन्ता लिने, बढी माया गर्ने, बढी करुणाको भाव प्रकट गर्ने, त्यस्तै प्रकारले हेर्नु, त्यस्तै व्यवहार गर्नु बोधिसत्व जिन पुत्रहरूको आचरण हो। राङदाङयम्बा मेबे केबोई ngajal wangi nyatap jenayang lama sindu kiwe dangi चुबर्लेमा यासलाई यो आफूलाई र आफू सम्मानको व्यक्ति, आफूसँगै हुर्केको, सँगै पढेको, सँगै खेलेको, आफू सम्मानको मित्रले र आफू भन्दा उमेरले, अनुभवले केही आफूभन्दा चाहिँ निम्न स्तरको व्यक्तिले घमण्डको कारणले आफूलाई हेला गर्ने, आफूलाई कुव्यवहार गर्ने गरिए तापनि त्यो व्यक्तिलाई आफू बराबरकै व्यक्ति किन नहोस् र आफूभन्दा निम्न स्तरको व्यक्ति नै किन नहोस्, त्यो व्यक्तिलाई आफूले सम्मान गर्ने, आदर गरेर त्यो व्यक्तिलाई आफूले सम्मान आधार मात्रै नभइकन त्यो व्यक्तिको प्रशंसा गर्ने र त्यो व्यक्तिलाई ढोक गर्ने, त्यो व्यक्तिलाई मान गर्ने, इज्जत गर्ने बोधिसत्वहरूको आचरण हो। छोवे फौसी ताउदो मिङे छप्छेन नेता थ्युङ्गी तब्याङलर जोगुन दिगदुन दलले नेगी शुम्बमे बग्यासलाले सांसारिक स्वास्थ्य कमजोर भयो त अब शारीरिक स्वास्थ्य कमजोर भएकर त्यति बेला चाहिँ कति शरीरमा चाहिँ मुहारमा पनि चमकहरू हराउने, शरीरको बल ताकतहरू पनि घट्दै जाने, त्यस्तो अवस्थामा मानिसहरूले पनि आफूलाई हेला गर्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने इत्यादि। त्यसमाथि पनि बिमार लागेर विभिन्न रोगहरू लागेर चाहिँ बिमार लागेर झन् एकदमै समस्यामाथि समस्या थपिरहेको अवस्थामा, त्यस्तो अवस्थामा बोधिसत्वहरूलाई पनि त्यस्तो अवस्थाहरू सिर्जना हुने गर्दछ। जस्तै भिक्षुनी कमलाको उदाहरण लिन सकिन्छ। उहाँले परोपकारको लागि समस्त प्राणीलाई बुद्ध भूमिमा पुर्याउने सङ्कल्प लिएर उहाँले कति धेरै धर्म अभ्यास गर्नुभयो। कठोर साधना गर्दा पनि उहाँलाई कुष्ठ रोग लाग्नुभयो, कति दुःख कष्ट उहाँले सहनुभयो। त्यसरी नै धेरै इतिहासहरूमा अध्ययन हेर्दाखेरि धेरै बोधिसत्वहरूले प्राणीको उद्धार गर्दाखेरि धेरै प्रकारको समस्याहरूमाथि समस्या, दुःखमाथि दुःख थपेको धेरै कथाहरू हामीले सुन्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। र यसरी आफू बिमार, आफ्नो शारीरिक सन्तुलन कमजोर हुँदै जाने अवस्थामा अरू मानिसहरू, मित्रहरूले पनि आफूलाई हेला गर्ने तटस्थ रहिरहन्छ। त्यो बोधिसत्वहरूको स्वभाव हो। त्यस्तो अवस्थामा झन् अरू समयमा भन्दा पनि धेरैभन्दा धेरै धर्म अभ्यास गर्नेमा झन् जागरुक हुने, झन् बढी चाहिँ ऊर्जा शक्ति उत्पादन भएर आउने। त्यस्तो अवस्थामा जगत संसारमा जुन प्रकारको महामारीले ग्रसित भएर दुःख पीडामा तडपिरहेको जति पनि मानव र जति प्राणीहरू छन्, ती सबै बिमारीको रोग बिमार सबै म आफैले भोग्नु परोस् भनेर बोधिसत्वले यसरी चाहिँ भावना गर्ने गर्दछ। ती सबै दुःख बिमारले छटपटेर त्यो चिच्चाहाट कति सहन नसकेर रोइरहेको, कराइरहेको कयौँ मानवहरू संसारमा दुःख बिमारले छटपटे, ती सबैको दुःख कष्ट बिमार सबै म एक्लैले भोग्नु परोस् भनेर त्यो भावना गर्नु बोधिसत्व जिन पुत्रहरूको आचरण हो।
र त्यो दुःख मात्र नभइकन पाप कर्महरू दिग्दुख भनेको चाहिँ दिग्वा भनेको पाप कर्म भयो। शरीर वचन र चित्तबाट गरिने अकुशल पाप कर्महरू पनि म स्वयं आफैले भोग्नु परोस् र त्यो पाप कर्मको परिणामले प्राप्त भएको जुन भोगिरहेको दुःख र कष्ट छ त्यो पनि म आफैले भोग्नु परोस् भनेर भावना गर्नु बोधिसत्वहरूको आचरण। न्यम्बर ट्राक्सिन ड्रमङसिबुति नम्थि बोइ नोट थोप्गिर्ग्याङ सिबे पजुर निम्बो मिसिने थेङ्बा मे बग्यास लाले कहिले पनि घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन भन्ने उपदेश छ। न्यम्बर ट्राक्सिन र संसारमा यति चर्चा यति लोकप्रिय कि दुनियाँ संसारले चिन्न सक्ने व्यक्ति नै किन नहोस्, जसको नाम सुन्नासाथ सबै व्यक्तिले चिन्न सक्ने यति चर्चित कि यति लोकप्रिय र दुनियाँ जगत त्रिलोकको त्रिधातुमा भएको जति पनि ब्रह्माण्डमा भएको मानवहरू देवताहरू सबैले नै सम्मान गर्ने ढोक गर्ने व्यक्ति नै किन नहोस्। र त्यो व्यक्तिको सम्पत्तिको अनुमान गर्ने हो भने कुबेरको वैश्रवान पुत्रको भन्दा पनि धेरै धन सम्पत्ति भएको धनवान व्यक्ति नै किन नहोस्। शिव पल्जिङ र यो संसारमा भएको धन दौलतहरू कुनै पनि नित्य छैन, कुनै पनि वस्तु सधैँभरि स्थिर रहिरहँदैन, सबै वस्तु परिवर्तनशील छ। सबै मानिसले मान सम्मान गरेर ढोक गरिरहेको व्यक्तिहरू पनि कुनै न कुनै कारणवश एक दिन पतन हुन सक्छ र कुनै न कुनै कारणले गर्दाखेरि दुनियाँ संसारमा सबैभन्दा धनवान व्यक्ति पनि एक दिन सबैभन्दा गरिब बन्न सक्छ। कुनै पनि निश्चित छैन। यो संसारमा भएको भौतिक वस्तुहरूप्रति मेरो यति धेरै सम्पत्ति भएको कारणले, यति धेरै नाम इज्जत र प्रतिष्ठा भएको कारणले गर्दाखेरि मलाई सबै मानिसले सम्मान गर्छ भन्ने भावना कहिल्यै पनि मनमा राख्नु हुँदैन र मनमा त्यो प्रकारको अहङ्कार, त्यो प्रकारको घमण्ड मनमा राख्यो भने त्यो सुख, त्यो प्रगति, त्यो उपलब्धि, त्यो धन सम्पत्ति, त्यो सबै कुरा छिटोभन्दा छिटो त्यो पतन भएर जान्छ। यदि आफूमा भएको नाम इज्जत अधिकार धन सम्पत्तिलाई दीर्घकालीन रूपमा त्यसलाई स्थिर राख्ने हो भने त्यसलाई हामीले चाहिँ सही सदुपयोग गर्न जाने हो भने कहिल्यै पनि मनमा घमण्ड र अहङ्कारको भावनालाई त्यागेर परोपकारी भावना मनमा लिएर आफूले सकेको सहयोग मद्दतको भावना हातहरू अगाडि बढाउँदै गयो भने नाम इज्जत र प्रतिष्ठा पनि सधैँभरि स्थिर रहिरहने र धन सम्पत्ति पनि सधैँभरि स्थिर रहिरहने। अब धन सम्पत्तिको विषयमा त अहिले दान पारमितको बारेमा पनि अहिले विषय यहाँ जोडिन आउँछ। विशेष गरेर अब मानिसहरू भनौँ पञ्चकाम गुण प्रति चाहिँ आसक्त भएर चाहिँ इन्द्रिय शक्तिहरू पञ्चकाम गुणप्रति आसक्त भएर मानिसले दुःख पाउने गर्दछ। यसमा विशेषतः विभिन्न कारणले गर्दाखेरि रूपमा असक्त हुनु, शब्दमा असक्त हुनु, अनि एवं प्रकारले रसमा असक्त हुनु, स्पर्शमा असक्त हुनु, अनि वासनामा असक्त हुनु, यो कारणले गर्दाखेरि मानिसहरू चाहिँ जब चाहिँ आफूले केही प्रगति र उपलब्धि हासिल गरेको केही वस्तुहरू छ भने त्यो वस्तुप्रतिको चित्त असक्तले नै दुःख सिर्जना गर्नेको कारण बन्न जान्छ। रङ्गै सेताङ ढबो माथुल्न छिरुल ढबो तुलसी फेवरयुर देश्री जामदाङ्गी जेमा पोङ्गी रङ्गु दोवा ग्यासलाले हिन्। यो अत्यन्तै बोधिसत्वहरूको आचरणभित्र चाहिँ र बोधिसत्व हामी सर्वसाधारण व्यक्तिहरूको दैनिक जीवन पद्धति जीवनलाई सुखतिर डोराउने उपायको रूपमा हामीले यो बोधिसत्व उपदेश यहाँ व्याख्या गरिरहेको छौँ, हामीले प्रयास गरिरहेको छौँ। रङ्गै सेदाङ ढबु मालथुल्न छिरुल ढबु तुलसी फेवरग्युर यदि आफूमा भएको क्रोधलाई दमन गर्न सकिएन भने, आफ्नो चित्तबाट उत्पत्ति भएको क्रोधको भावनालाई दमन गर्न सकिएन भने बाहिरी रूपमा भएको शत्रुहरूलाई कहिले पनि दमन गर्न सक्दैन। शत्रु जति प्रतिकार गर्नको लागि आफू अगाडि बढ्छ त्यति नै शत्रु वृद्धि भएर बढेर जान्छ। त्यसकारण बाहिर आफूले कुदृष्टिले हेरिरहेको, देखिरहेको, बुझिरहेको जति शत्रुहरू छन् ती शत्रुलाई दमन गर्नुभन्दा
आफ्नो चित्तबाट उत्पत्ति भएको क्रोधको भावनालाई दमन गर्नु नै उपयुक्त हुन्छ, बुद्धिमानी हुन्छ। त त्यो क्रोधको भावनालाई मैत्रीको माध्यमबाट, करुणाको माध्यमबाट आफ्नो चित्तबाट उत्पत्ति भएको क्रोधलाई प्रतिकार गर्न सक्नुपर्छ। लडाइँ लड्ने हो भने शत्रुसँग, बाहिरी रूपमा उत्रेको शत्रुसँग होइन, आफ्नो मनबाट सिर्जना भएको क्रोधको शत्रुसँग लडाइँ लड्न सक्नु पर्यो। बोधिसत्वहरूको स्वभाव हो, बोधिसत्वहरूको विशेषता पनि हो त्यो। त्यस कारणले गर्दाखेरि कहिले पनि बाहिरी रूपमा उत्रेको शत्रुलाई हामीले दमन गर्न सक्दैन। यसै प्रसङ्गमा नालन्दाको बौद्ध आचार्य शान्तदेव भन्नुहुन्छ, उहाँले बोधिसत्व चर्या अवतार ग्रन्थमा भन्नुभएको छ, यदि एउटा उदाहरण, अत्यन्तै सान्दर्भिक उदाहरण, अत्यन्तै अर्थपूर्ण उदाहरण जोडेर उहाँले प्रस्तुत गर्नुभएको छ। यदि तपाईँ जङ्गलमा जानुहुन्छ भने तपाईँको खुट्टामा काँडाले कोप्छ भन्दैमा जङ्गलभरि भएको सबै काँडा सोरेर साध्य हुँदैन। जङ्गलभित्र भएको सबै काँडा सोरेर फाल्ने हो भने तपाईँको जीवन जाला, बरु जङ्गलमा भएको काँडा सोरेर सम्भव हुँदैन। त्यसकारण तपाईँ आफ्नो सुरक्षित हुने हो भने, काँडाबाट सुरक्षित हुने हो भने तपाईँको खुट्टामा एउटा जुत्ता लगाएर हिँड्नुभयो भने सारा जङ्गलभित्र भएको काँडा सबै सोरेर सफा गरेको जस्तै परिणाम तपाईँलाई प्राप्त हुन्छ। त्यसरी बाहिरी रूपमा उत्रेको शत्रुलाई सखाप पार्छु, प्रतिकार गर्छु भने पनि महामूर्खता। आफ्नो चित्तबाट उत्पत्ति भएको क्रोधको भावनालाई प्रतिकार गर्नु सबैभन्दा बुद्धिमानी, सबैभन्दा उत्तम उपाय। यदि चित्तको स्वभावबाट उत्पत्ति भएको क्रोधको भावनालाई प्रतिकार गर्न सक्यो, दमन गर्न सक्यो भने सारा संसारभरि आफूले शत्रुको रूपमा देखिरहेको ती सबै शत्रुहरूलाई दमन गरेर शत्रुहरूमाथि विजय प्राप्त गरेको परिणाम प्राप्त हुन्छ आफूलाई। त्यस कारणले मूल कुरा त शत्रु बाहिर हुँदैन। लड्ने हो भने आफ्नो चित्तबाट उत्पत्ति भएको राग, द्वेष, मोह, ईर्ष्यासँग लड्न सक्नुपर्छ, त्यसलाई जित्न सक्नुपर्छ। जिन पुत्र भनेर बोधिसत्व, यहाँनिर जिन भने एउटा शब्दको प्रयोग भएको छ। ग्याल्वा भनेको, बुद्धहरूलाई ग्याल्वा भनेर भनिन्छ हिमाली भोट भाषामा। ग्याल्वा भनेको जिन, जिन भनेको विजय। हामीले जय बुद्ध भनेर सम्बोधन गर्ने गरिन्छ नि। बुद्धले कोसँग युद्ध लड्नुभयो, भगवान बुद्धले कुन लडाइँ लडेर विजय हासिल गर्नुभयो, त्यसरी जय जयकार गर्ने भन्ने कतिपय भक्तहरूको जिज्ञासा पनि बेला बखतमा राख्ने गर्दछ। र यो प्रसङ्गलाई, यसै प्रसङ्गमा म यो केही आफ्नो भनाइ राख्न चाहन्छु। जय बुद्ध भन्ने प्रसङ्ग र बुद्धलाई जय जयकार गर्नुपर्ने आवश्यकता रहँदैन भन्ने जुन प्रकारको प्रतिक्रियाहरू जनमानसमा आइरहेको हुँदाखेरि बुद्धको दर्शनबाट बुझ्ने जुन प्रकारको बुझाइ छ त्यो फरक छ। भगवान बुद्धले कुनै व्यक्ति, कुनै पनि समूहसँग लडाइँ लडेर उहाँले कहिले पनि त्यो लडाइँबाट जित हासिल गरेको कारणबाट हामीले चाहिँ बुद्धको जय जयकार गरेको होइन। बुद्धले लडाइँ लड्नुभयो बाहिरी रूप शत्रुसँग नभइकन आफ्नो चित्तबाट उत्पत्ति भएको राग, द्वेष, मोह, ईर्ष्यासँग लडाइँ लड्नुभयो र उहाँले विजय हासिल गर्नुभयो। यस अर्थमा हामीले बुद्धलाई जय जयकार गर्छौँ। उहाँ वास्तविक वीर हो, उहाँ वास्तविक जिन हो। उहाँले वास्तवमा उहाँले विजय प्राप्त गर्नुभएको वास्तविक अर्थमा हेर्ने हो भने बुद्धले बाहिरी रूपी शत्रुमाथि नभइकन बाहिरी रूपी शत्रुसँग लडाइँ गरेर त जित्नु र हार्नु त संसारको स्वभाव नै हो। दुईजना मानिसको बीचमा भिडान्त भयो पनि एकजनाको जित र एकजनाको हार हुनु त संसारको स्वभाव नै हो। दुईजना पशुहरूको बीचमा लडाइँ हुँदा पनि एकजना एक जित, एक तर्फको हार, पराजित हुनु त त्यो संसारको स्वभाव नै हो। त यो जित र हार भन्ने चिज कहिले पनि अन्त हुँदैन, यो सधैँभरि दोहोरी नै रहन्छ। यो जित र हारको अवस्थाबाट सदाको लागि अब यसमा पञ्चकाम गुण प्रति आसक्त हुनु भनेको तिर्खा लागेको बेलामा नुनिलो पानी पिएको जसरा हो भनेर भन्नुभएको छ। जति पानी पिउँछ तिर्खाको प्यास कहिले पनि मेट्दैन, किन त उसले नुनिलो पानी पिइरहेको छ। नुनिलो पानी पियो भने केही क्षण त तिर्खा मेटेको जस्तो आवाज हुन्छ, त्यसले झन् बढी तिर्खा निम्त्याउँछ। त्यसकारण यो पञ्चकाम गुण जति पनि रूपमा असत्य हुनु, आँखाले राम्रो रूप देख्न साथ मन त्यो रूपप्रति असत्य हुनुले
त्यसबाट समस्याको सिर्जना हुने। र कानले राम्रो आवाज सुन्दाखेरि मन त्यो आवाजमा असत्त भएपछि त्यसबाट पनि समस्या सिर्जना हुने। जब नाकले बासना सुँग्छ र राम्रो मिठो बासनाको अनुभूति गर्छ अनि मन त्यो बासनामा असत्त भएपछि त्यसबाट पनि समस्या सिर्जना भयो। जिब्रोले रस पान गर्दाखेरि त्यो मिठो रसमा मन असत्त भएपछि त्यसबाट समस्याको सिर्जना हुने। अनि छालाले नरम वस्तुमा स्पर्श गर्दाखेरि त्यो नरम वस्तुप्रति मन असत्त भएपछि त्यसबाट समस्याको सिर्जना हुने। त्यसकारण यो पञ्चकामबाट यो संसारमा भएको भौतिक वस्तुहरू सबै के हो त भन्दाखेरि यो वस्तुहरू हाम्रो दीर्घकालीन समस्या समाधान गराउन सक्ने विषय वस्तु बिल्कुलै होइन। हाम्रो दीर्घकालीन समस्या समाधान गराउनको लागि यो भौतिक वस्तुहरूले काम लाग्दैन। यो भौतिक वस्तुहरूले केही क्षणको लागि सुविधा दिने, केही क्षणको लागि समस्या हल गराउनेमा मात्रै मद्दत पुग्ने। त्यो भनेको एकदम तिर्खा लागेको बेलामा पानी त पियो, केही क्षणको लागि तिर्खा त समस्या त टार्यो नि। नुनिलो पानी पिए पनि केही क्षणको लागि तिर्खाको समस्या त टार्यो नि। त्यो जस्तै गरी पञ्चकाम गर्न यो सांसारिक भौतिक वस्तुहरूप्रति आसक्त हुनु भनेको केही क्षणको लागि तिर्खाको समस्या, तिर्खाको प्यास टारेको जस्तो मात्रै हो। त्यसकारण जुन वस्तुप्रति तपाईँको चित्त असत्त भएको छ, तपाईँको मन जुन वस्तुप्रति असत्त भएको छ, ती वस्तुलाई बेलामै पहिचान गरेर यो वस्तुप्रति रूपमा हो, शब्दमा हो, रसमा हो या गन्धमा हो या स्पर्शमा हो, कुन वस्तुमा आफ्नो चित्त असत्त भएको छ त्यसलाई बेलामै पहिचान गरेर त्यसलाई छिटोभन्दा छिटो परित्याग गर्नु र त्यो वस्तुबाट चित्त असत्त हुनुबाट अलग गराउनु बोधिसत्व जिन पुत्रहरूको आचरण हो। चित्र नवा दिदा रङ्गिसम सम्झिदेने ट्विथादङ ढल देङी सेने सुनजिन सेमानम हिल मिजे ग्यास लालेहिन। अब यसलाई गम्भीर दर्शनको दृष्टिबाट व्याख्या गर्ने पद्धति विषय पनि छ। यसलाई साधारण तरिकाले व्याख्या गर्नु पर्दाखेरि गम्भीर दार्शनिक विषय अनुसारको व्याख्या गर्ने हो भने यसमा चाहिँ निकै धेरै व्याख्या गर्नुपर्ने अवस्था रहन्छ। यो जति पनि हामीले देखिरहेको दृश्यहरू छन्, हाम्रो आँखाले देखेको यो वस्तु राम्रो, यो वस्तु नराम्रो, यो चिज सही छ, यो ठिक, यो चिज गलत छ भनेर हाम्रो मनले जति पनि छुट्याइरहेको हुन्छ, राम्रो र नराम्रोको भेदभाव जति, यो वास्तवमा यो सबै छुट्याउने बाहिर रूपको वस्तु स्वयं, त्यो वस्तु स्वयं नै राम्रो भएको कारणले हाम्रो मनले राम्रो देखेको, राम्रो पहिचान गरेको नभइकन त्यसलाई राम्रो बनाउने, त्यो वस्तुलाई नराम्रो बनाउने, त्यो वस्तुलाई सही र त्यो वस्तु गलत हो भनेर चिनाउने नै आफ्नो चित्त हो। चित्तले नै त्यो चिज राम्रो र चित्तले नै त्यो चिज नराम्रो भनेर यसरी पहिचान र भेदभाव गरिरहेको हुन्छ। त्यसकारणले यो फुलको आँखा र काँडोको आँखा भन्ने जस्तै हो। जस्तो प्रकारको दृष्टि त्यस्तै प्रकारको दृश्य, दृष्टि अनुसारको दृश्य। यो दृष्टि र दृश्यको विषयमा व्याख्या गर्दाखेरि बुद्ध दर्शनको यो गम्भीर गहन विषय पनि भएको कारणले यसको धेरै व्याख्या चाहिन्छ भनेर मैले सुरुमै जोडेको प्रसङ्ग यो। त्यसकारणले यो कुनै पनि वस्तुहरू हामीले जुन आकार प्रकारको रूपमा देखिरहेको छ, त्यसलाई हामीले देखिरहेको जुन वस्तु, त्यो वस्तुको वास्तविकता भनेको जुन वस्तु जुन रूपमा हामीले देखिरहेको त्यसको वास्तविकता त्यो बिल्कुलै हुँदै होइन। त्यो वस्तुको वास्तविकता भनेको शून्यता हो, अनित्य हो, निसार हो, शून्यता हो, अनात्मा हो। त्यसरी यो वस्तु अनित्य हो, यो वस्तु शून्यता हो भनेर बुझ्नको लागि हामीमा प्रज्ञाको ज्ञान चाहिन्छ, हामीमा प्रज्ञाको सहारा चाहिन्छ। हो यो वस्तु अनित्य हो, यो वस्तु परिवर्तनशील छ, यो वस्तु सधैँभरि स्थिर रहिरहँदैन र यो वस्तु नै होइन भन्ने अवस्थामा पुगेपछि शून्यता दर्शनको विषयको कुरा जोडिन आउँछ। र यसरी हामीले देखिरहेको राम्रो नराम्रो, सही गलत, यो सबै कुराहरू मनले नै भेदभाव गरिरहेको, मनले नै यसलाई चाहिँ तलमाथि पारिरहेको हुँदाखेरि यसलाई हामीले बेलामै चिनेर राम्रो वस्तुहरू देखेपछि हो यो मलाई चाहिन्छ, यो वस्तु राम्रो छ भनेर त्यसलाई चाहिँ प्राप्तिको चाहना
जुन वस्तु चाहिँ ठिक छैन, यो गलत छ भनेपछि त्यसलाई त्याग्ने, त्यो वस्तु चाहिँलाई फाल्नेलाई त्यसलाई डस्टबिनमा लगेर थन्काउने खालको भावना, यसै प्रकारको चाहिँ राम्रो वस्तु यदि सबै आफूलाई चाहिने, नराम्रो वस्तु यदि सबै चाहिँ लगेर फाल्ने हो, त्यो कारणले गर्दाखेरि हामीमा चाहिँ धर्म, अभ्यास र हाम्रो चाहिँ आचरणहरूको चाहिँ सुधार हुन नसक्ने। र यस्तो कुरालाई बेला बखतमै चिनेर यो कुराहरूलाई हामीले कहिले पनि मनमा राख्नु हुँदैन, मन त्यो वस्तुहरूमा आसक्त हुनु हुँदैन। यो नै जिन पुत्रहरूको, बोधिसत्वहरूको आचरण हो। युदो हुँबे युलाङ ठेबाना यारकी तुगी जासुन जिसिन्दो जबर नयाँ दम्र मेदासी सेन्स पाउँ ग्यास लाले। यो तृष्णा त्याग्ने विषय छ। जब हामीले राम्रो सुन्दर वस्तुहरू देख्छौँ, राम्रो वस्तुहरू जब हाम्रो आँखाले देखिसकेपछि कति राम्रो भनेर जब मन त्यो वस्तुमा आसक्त हुन्छ, त्यसपछि समस्याको सिर्जना हुने गर्दछ। जब हामीले यो वस्तु कति राम्रो, यो कति सुन्दर, यो कति सुन्दरी भन्ने मनले अनुभूति गर्न साथ त्यति बेला चाहिँ यो वस्तु अनित्य हो। सुन्दर सधैँभरि सुन्दर हुँदैन, सुन्दरी सधैँभरि सुन्दरी हुँदैन। प्रत्येक वस्तु परिवर्तनशील छ। संसारमा भएको सबै वस्तु अनित्य हो। आज सुन्दर रहिरहेको वस्तु भोलि सुन्दर नरहन सक्छ। आज सुन्दरी रहिरहेको केही दिनमा नै त्यो सुन्दरीबाट चाहिँ परिवर्तन भइसकेको हुन्छ। त्यस कारणले यो बर्खायामको समयमा इन्द्रणी लागेको हुन्छ। त्यो इन्द्रणी हेर्दाखेरि कति सुन्दर देख्छ, रङ्गी चङ्गी, कति राम्रो मान्छेहरू इन्द्रणीलाई आउने गरेर फोटो खिच्ने, सेल्फी खिच्ने जस्तो इन्द्रणी हेर्दाखेरि कति राम्रो। तर छेउमा गएर त्यसलाई न समात्न मिल्ने, न त्यसलाई आफ्नो बनाउन मिल्ने। त्यो इन्द्रणी भनेको हेर्दाखेरिको झिलिमिली मात्रै, त्यसको कुनै सार नै छैन, त्यसको कुनै महत्त्व नै छैन। त्यो जस्तै आँखाले देखिरहेको राम्रो रूप सुन्दर, यस सुन्दरी सधैँभरि सुन्दर र सुन्दरी हुँदैन भन्ने कुरालाई बुझेर, चिनेर, पहिचान गरेर त्यो वस्तु र त्यो सुन्दरप्रति या सुन्दरीप्रतिको चित्त असत्तको भावनालाई परित्याग गर्नु बोधिसत्वहरू, जिन पुत्रहरूको आचरण हो। दोङल नाचो मिलम भुसितार ठुलङ झम्बर सोमे आथाङछे देशरी मिथुङ के नाठे बेजे ठुलबर्ता वा ग्यास लाले। अब यो दुःखहरू, विभिन्न प्रकारको दुःखहरू सिर्जना हुन्छ मानव जीवनमा, यो संसारमा। र यो संसारमा एक त हामी एउटा सपना देखिरहेको मानिस जस्तो, सपनामा एकजना आमाले, एकजना महिलाले यस्तो प्रकारको सपना, यो एउटा उदाहरण हो, फेरि यसलाई अन्यथा रूपमा लिनु हुँदैन। एकजना महिलाले, एकजना कुमारी महिलाले यस्तो खालको सपना देख्छ कि ओहो, सपनामा चाहिँ आफूले चाहिँ नानी जन्माएको, र त्यो नानी चाहिँ जन्माउँदाखेरि कति खुसी हुन्छ। आफूले जन्माएको नानीलाई पालन पोषण गर्ने, स्याहार सुसार गर्ने, त्यो नानीलाई खेलाउने, उसलाई त्यो नानीप्रति उसको मन कति चाहिँ अब खुसी हुन्छ होइन। त अचानक बिना कारण त्यो नानी चाहिँ अचानकमा मृत्यु भइगयो भने त्यो आमाको मन कस्तो स्थितिमा पुग्छ त। त्यसरी हामीले भावना एउटा कल्पना पनि गर्न सक्दैन होइन। त्यो जस्तो यो संसारको दुःखहरू पनि, यो संसारको समस्याहरू पनि एकजना कुमारी महिलाले सपना देखेको जस्तो, सपनामा नानी जन्माएर आफ्नो उद्देश्य पुरा भएको जस्तै हामीले जुन प्रकारको दुःख, कहिले कहिले सुख भएको जस्तो भने कहिले दुःख, विभिन्न प्रकारको समस्याहरू झेल्दै यो सबै के हो भने सपना देखेको, सपनामा कुमारी महिलाले देखेको सपना जस्तै आज जे कुरा हामीले भोगिरहेको छ त्यो भरे नै नहुन पनि सक्छ, त्यो भोलि नै नहुन पनि सक्छ। त्यसकारण यो सबै भ्रम, यो चिज नित्य हो, यो चिज मेरो लागि मैले प्राप्त हुन्छ भनेर सधैँभरि मनमा चाहिँ त्यस्तो भावनाहरू मनमा लिनु हुँदैन। र यदि चाहिँ दुःख कष्टहरू, तनावहरू झेल्ने मान्छेले पनि सधैँभरि दुःखको दुःखै मात्र झेल्नु पर्दैन। यो पनि परिवर्तनशील छ, यो पनि परिवर्तन अनित्य हो भन्ने बुझेर दुःख कष्ट र तनावहरू, सङ्घर्षमय जीवन जिइरहेको बेलामा पनि हो यो परिवर्तनशील छ। एक दिन यो तनावबाट, यो समस्या, यो सङ्घर्षबाट म मुक्त हुन्छ भनेर हामीले बुझ्नुपर्छ।
र यो वस्तुहरू सबै भ्रम मात्रै हो। यो दृश्यहरू जति मैले देखिरहेको छ, जति मैले बुझिरहेको छ, जति मैले उपभोग गरिरहेको छ, यो वस्तुहरू सबै परिवर्तनशील छ। यो सबै भ्रम मात्रै, एउटा सपनामा देखिरहेको दृश्य जस्तो मात्रै हो। एक दिन यो सबै परिवर्तन भएर जान्छ भनेर बुझ्न आवश्यक छ। त्यसकारणले यो हुन त यो अनित्यसँग जोडिएको विषय पनि हो। धनी मानिसहरू सधैँभरि धनी हुँदैन, गरिब मानिसहरू पनि सधैँभरि गरिब हुँदैन, र बिमारले तडपेको बिमारी मानिसहरू पनि सधैँ मात्रै पनि रहँदैन, र स्वास्थ्य र एकदमै स्वास्थ्य सन्तुलन राम्रो भएको व्यक्तिहरू सधैँभरि सुस्वास्थ्य मात्रै पनि रहन सक्दैन। सबै कुरा, सबै चिज परिवर्तनशील छ। 장축 대비 류경 당고에는 7월 뭐뭐 남라 매주고 대실 렌다 नमी मेरेबी जिम्मतों ग्यास लाले। अब यो 25औं श्लोकमा दान पारामितको विषय जोडेको छ। दानको धेरै प्रकारको तह तब्काहरू हुन्छ। वस्तु दान, अभय दान, धर्म दान, दानको धेरै तह तब्काहरू छ। बोधिसत्वहरूले त आफ्नो ज्यान प्राण समेत पनि अरूलाई दान दिन सकिने भएपछि अन्य भौतिक वस्तुहरूको त कुरै नगरौँ भन्नुभयो ताचिमी। त्यसकारण दान दिने बेलामा लेनदानमी मेरेवा भने यो दान दिइसकेपछि यसको परिणाम मलाई यो चिज प्राप्त हुन्छ भन्ने उद्देश्य रहितको दान दिनुपर्छ भनेको छ। यो दान दिइसकेपछि मलाई दुनिया संसारले चिन्छ र मेरो नाम उच्चारण हुन्छ भने त्यो प्रकारको इच्छा, त्यो प्रकारको उद्देश्य मनमा राख्यो भने त्यो दान कहिले पनि शुद्ध हुँदैन। लेनदानमी मिरेवा भनेको दानको प्रतिफल प्रतिको आशा रहितको दान गर्न सक्नुपर्छ। दान दिने व्यक्तिहरूले दान दिने वस्तु, दान दिने स्थान र दान दिने व्यक्तिको चित्त, यो तीनवटा विषयलाई मध्यनजरमा राखेर मात्र दान दिन सक्यो भने त्यो दान शुद्ध दान हुन्छ अनि दान पारमित हुन्छ। दान मात्रै त हामीले कति मानिसले दान त सहयोगको रूपमा दान दिइरहेको छ, त वास्तविक दानबाट प्राप्त हुने पुण्य सम्भार भएर दान पारमित हुनुको निमित्त दान दिने वस्तु, उपयोगी वस्तु दान दिन सक्नु पर्यो। दान दिने स्थान व्यक्ति विशेषलाई दिने दान या सङ्घ समूहलाई दिने दान हो। त्यो वस्तु त्यो व्यक्ति या त्यो समूहलाई दिइसकेपछि त्यो वस्तु त्यो व्यक्ति या त्यो समूहलाई उपयुक्त हुने वस्तु हुनु पर्यो। अनि दान दिने व्यक्तिको चित्त पनि यो दान यो व्यक्ति या यो समूहलाई यो वस्तु दान दिइसकेपछि यसको प्रतिफल, यसको फल, यसको परिणामले गर्दा मलाई यो वस्तु र यो अवस्था प्राप्त होस् भन्ने त्यो उद्देश्य रहित चाहिँ हुनुपर्छ। चित्त शुद्ध भनेको त्यो त्यो आशा रहितको दान हुनु पर्यो। र दान दिइसकेपछि यो दानप्रति हामीले आशा गर्नु हुँदैन र दान दिइसकेपछि पशुताप पनि गर्नु हुँदैन। फेरि मैले यो वस्तु दान दियो, यो दान दिइसकेपछि सधैँभरि त्यो व्यक्तिले मलाई सम्मान गरोस्, मैले दान दिएको त्यो संस्थाले सधैँभरि मेरो नाम उच्चारण गरोस्, मैले दान दिएको त्यो समूहले सधैँभरि मेरो माला जपोस्, मेरो नाम गुनगुनाओस्, यो प्रकारको भावना मनमा लिएर दान दियो भने त्यो दान शुद्ध हुँदैन। त्यसकारण एकपटक आफूले कुनै पनि वस्तु दान दिइसकेपछि त्यो वस्तुप्रति आफूले असत्यको भावना त्याग्न सक्यो भने त्यो हो शुद्ध दान, त्यो हो दान पारमिता। त्यो दान पारमिताको अभ्यास गर्ने हामी सबै स्तरको व्यक्तिले दान पारमिता त्यो तहको दान दिने हाम्रो सामर्थ्यले नभ्याउला, तर हामीले कोसिस गर्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ। सानो सानो अभ्यासबाट नै ठुल्ठुलो दान वस्तुहरू प्रदान गर्न सक्ने क्षमताको विकास हुन्छ हामीमा। त्यो हामीले कोसिस गर्दै जानु। यो प्रकारको दान त हामी सर्वसाधारणले दिनै सक्दैन। त्यसकारण दान दिएर पुण्य प्राप्त हुँदैन होला भन्ने भावनाबाट मन खुम्चाउनु पनि हुँदैन। फेरि दान आफ्नो तह तब्का अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसारको दान दिने वस्तु, दान दिने व्यक्तिको भावनाले पुण्य निर्धारण, पुण्यको परिणाम निर्धारण गर्ने गर्दछ। त्यसकारण एउटै वस्तु दान दिए तापनि, जस्तै एकजना दुईजना धर्ममित्रहरूले, मैले उदाहरण मात्र जोडेको, दुईजना साथीले एउटै वस्तु एउटा गुम्बामा गएर चढायो।
दुवैजनाले एउटै प्रकारको वस्तु दुईजना साथीले एउटै ठाउँमा गएर चढाए तापनि के हुन्छ भने त्यो दानको पुण्य दुवैजनाले बराबरै पुण्यको प्रतिफल बराबरै प्राप्त हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। फेरि त्यो किन हुँदैन भने त्यो दान दिने वस्तु एउटै भए तापनि, दान दिने स्थान एउटै भए तापनि, दान दिने व्यक्तिहरू दुईजनाको उद्देश्य र भावनाले निर्धारण गर्छ। फेरि दान दिने व्यक्ति दुईजनाको उद्देश्य कस्तो रह्यो त, दुईजनाको उद्देश्य र दुईजनाको विचार भावना पनि एउटै प्रकारको हुँदो हो भने त त्यो दुईजना व्यक्तिहरूको दान पुण्यको परिणाम पनि एउटै प्रकारको प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिहरूले ठुलो वस्तु दान दिँदा पनि धेरै ठुलो परिणाम प्राप्त हुन नसक्ने, कुनै व्यक्तिहरूले बुद्धकालीन समयको इतिहासहरूलाई हेर्दाखेरि एउटा फूल मात्रै चढाएर पनि अर्हत प्राप्त गरेको प्रसङ्गहरू हामीले सुन्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। एउटा बत्ती मात्रै चढाएको पुण्यले पनि कति ठुलो परिणाम प्राप्त भएको, एउटा गरिब मानिसलाई एक छाक खाना मात्रै खुलाएको पुण्यले कति ठुलो परिणाम प्राप्त भएको कथा प्रसङ्गहरू जोडिन आउँछ नि। र यसले गर्दा दान पुण्य गर्नको लागि तरिका अपनाउन जान्यो भने धेरै ठुलो परिणाम प्राप्त गर्न सकिने। दान गर्दाखेरि दान पुण्यको प्रक्रियालाई अपनाउन जानेन भने ठुलो वस्तुहरू दान दिँदा पनि पुण्य चाहिँ यति धेरै हासिल गर्न सक्दैन। पुण्य हासिल भन्नाले केही समय केही क्षणको लागि त जुनै जस्तै व्यक्तिले पनि दान दिइसकेपछि एउटा आत्मसन्तुष्टिको भावना त अवश्य पनि उत्पन्न हुन्छ। मैले दान दियो, मैले सहयोग गरेँ, मैले मद्दत गर्यो। कुनै न कुनै व्यक्तिलाई थोरै मात्रै वस्तु, सानै पनि वस्तु किन नहोस्, अरूलाई मद्दत गर्न पायो, अरूलाई सहयोग गर्न पायो भने त्यो आनन्द, त्यो अनुभूति छुट्टै प्रकारको हुन्छ। जो व्यक्तिले दान दिएर सहयोग गर्नुभएको छ त्यो व्यक्तिहरूले अनुभव गर्न सकिन्छ। र जो व्यक्तिबाट हामीले हात थापेर अरूबाट लिन्छ त्यो व्यक्तिको मनमा शान्ति हुँदैन। मैले यो फलाना मानिसबाट केही चिज लिएको छु, यसको लागि मैले केही काम गर्नुपर्छ भन्ने भावना उसको जिम्मेवार बढेको हुन्छ। लिनु गाह्रो छैन, दिनुभन्दा लिनु गाह्रो छ। धर्म र दर्शनको विषयलाई बुझ्ने हो भने दान दिनुभन्दा दान लिनु गाह्रो छ। किनभने दान दिने व्यक्तिले त दान दिएर आत्मसन्तुष्टिको भाव उसले आत्मलाभ उठाइसक्यो। दान लिने मान्छे व्यक्तिलाई भार पुग्यो त्यहाँनिर, औहो यो मलाई यति वस्तु दान दियो, यसको मैले परिणामना गर्नुपर्छ, यसको लागि मैले पुण्य सञ्चय गर्नुपर्छ, यसको लागि मैले कुशल कर्म गर्नुपर्छ भन्ने जिम्मेवार थप्यो नि। त्यस कारणले गर्दा दान लिनु गाह्रो छ। दान दिनुभन्दा दान लिनु धेरै गाह्रो छ, धेरै भार छ, धेरै गरुङ्गो छ। यस कारणले गर्दाखेरि दान लिइसकेपछि दान दिने व्यक्तिले त आफूले दान दिने वस्तु, दान दिने स्थान, दान दिँदाखेरिको भावना सबै मिलेमा उसले त दान पारमितको पुण्य सञ्चय गर्न सफल भयो। अब दान लिने व्यक्तिले पनि फेरि त्यो प्राप्त भएको दानलाई सही सदुपयोग गर्ने र कुशल कर्म, अझै पनि कुशल कर्म सञ्चय गर्ने तर्फ चाहिँ अझै पनि बढी चाहिँ सशक्त भएर सक्रिय भएर कुशल कर्मको अभ्यासमा लाग्ने, त्यो अझ जिम्मेवार बनाउँछ दान लिने व्यक्तिहरूलाई। त्यस कारणले गर्दा दान, सानो सानो वस्तुहरू दान दिएर पनि धेरै ठुलो पुण्य लाभ गर्न सकिने। र विशेषतः अहिले सगदावको पुण्य पावन तिथि र विश्व मानव समाज नै अहिले महामारी कोभिड-19 को सङ्क्रमणले प्रभावित पारिरहेको यो अवस्थामा दिन दुखीहरू, गरिबीहरू, मजदुर गरेर जीविका चलाउने व्यक्तिहरूलाई सहयोग गर्न सक्ने क्षमता भएको व्यक्तिहरूले यति बेला सहयोग गरेर, मद्दत गरेर पुण्य लाभ गर्न सक्नुहुन्छ। सङ्कटकालीन समयमा गरेको सहयोग अरू सामान्य समयमा गरेको सहयोगभन्दा विशेष प्रकारको हुन जान्छ। त्यस कारणले बुद्धकालीन समयमा पनि त्यस्तो धेरै घटनाहरू घटेको कथाहरू सुन्न पाइन्छ। नालन्दा बौद्ध विश्वविद्यालयमा भोगमारे अनिकाल लागेको थियो। महिनौँ दिनसम्म भिक्षुहरू चाहिँ कति दुःख भयो, खाना र पिउनको दुःखले। त्यस्तो समयमा आर्य नागार्जुनले कति धेरै चाहिँ उहाँले चाहिँ अब सहयोग गर्ने मौका, उहाँमा एउटा हृदय शक्ति पनि थियो, उहाँमा एउटा चाहिँ क्षमता पनि थियो। उहाँले अनिकाल लागेको बेलामा पनि हजारौँ भिक्षु सङ्घलाई सङ्घदान गर्नुभयो। त्यस्तो बेलामा उहाँको कति ठुलो चाहिँ प्रभावकारी भयो त दान। अरू समयमा वर्षौँ दिनसम्म भोजन दान गर्ने दाताहरू भन्दा पनि त्यो 1 महिना 2 महिना अनिकाल लागेको बेलामा सहयोग गर्ने दाताको
योगदानलाई नै बढी स्मरण गर्ने गर्दछ सबै व्यक्तिले। त्यसकारण अरू समयमा सहयोग गर्ने दाताहरूभन्दा अहिले यो सङ्कट परेको बेलामा महामारीले प्रभाव पारेर सङ्कट परेको बेलामा मजदुरी, दिनदुखी, गरिबीहरूलाई यति बेला गरेको सहयोग चाहिँ अत्यन्तै स्मरणीय हुन्छ। यो विषयलाई हामी सहयोग गर्न सक्ने दाताहरूले बुझेर परोपकारी भावना राखौँ। अरूबाट अरूको लुट्ने, अरूको सम्पत्ति आफ्नो हात पार्ने त्यस्तो कुविचार, कुभावनाले चाहिँ त्यो अलिअलि भएको पुण्य पनि पतन भएर जान्छ, अलिअलि भएको भाग्य पनि पतन भएर जान्छ। अरूलाई केही थोरै भए पनि दिन सक्ने क्षमता हुनु भनेको पूर्व जन्मको, पूर्व कर्मको परिणाम हो। त आज अरूलाई केही मद्दत गर्न सक्ने क्षमता भएको बेलामा यदि अरूलाई मद्दत गरेन भने यो पुण्य सकेर जान्छ। अर्को जन्ममा फेरि अरूबाट थापेर खानुपर्ने खालको अवस्था सिर्जना हुन्छ। फेरि त्यसले आज अरूलाई दिन सक्ने क्षमता भएको बेलामा दिनुपर्छ, अनि त्यो वृद्धि भएर जान्छ। यदि आज अरूलाई दिन सक्ने अवस्था, योग्यता, क्षमता भएको अवस्थामा पनि अरूलाई नदिने, अरूको झन् उल्टो लिने, अरूको झन् आफ्नो हात पार्ने विचार लियो भने एक दिन हात थापेर खानुपर्नेको त्यो पुण्य कर्म हेतु फल हो। जस्तो कर्म उस्तै जेतवन बिहारमा विराजमान हुनुहुन्थ्यो। जुन बेला बुद्ध शाक्य मुनि जेतवन बिहारमा धर्म देशना गरेर विराजमान हुने अवस्थामा श्रावस्तीको एउटा विकट गाउँमा एउटा सामान्य परिवारमा बालकको जन्म भएको थियो। सामान्य बालकको जन्म हुनु त कुनै नयाँ नौलो विषय नै भएन यो संसारमा। तर यस्तो आश्चर्यजनक घटना घट्यो कि त्यो बालक जन्मिन साथ बोली फुट्यो। कस्तो शब्द उसको मुखबाट बोली, कस्तो प्रकारको बोली फुट्यो भने यो संसारमा बुद्ध हुनुहुन्छ हुनुहुन्न, यो संसारमा भिक्षु आनन्द हुनुहुन्छ हुनुहुन्न, सारीपुत्र भिक्षु हुनुहुन्छ या हुनुहुन्न, यस्तो प्रकारको बोली जन्मिन साथ त्यो बालकको मुखबाट यस्तो बोली फुट्नु भनेको यो आश्चर्यजनक। सबै गाउँवासी, नगरवासी नै चकित भयो र त्यहाँ घुइँचो लाग्यो। मानिसहरू भिडभाड भयो, त्यहाँ हेर्नेहरूको मान्छे घुइँचो लाग्यो र यो धेरै चर्चा परिचर्चा भयो यो विषयको। फलाना गाउँमा जन्मेको बालक त जन्मिने बित्तिकै बोलेर, त्यो पनि बुद्धको नाम पुकारे रे, त्यो पनि बुद्धलाई सोध्नुभयो। सारीपुत्र भिक्षुलाई, आनन्द भिक्षुलाई सोध्नुभयो भनेपछि यो कुनै चानेचुने कुरा नै होइन। त्यसपछि त्यो बालक जब ठुलो हुँदै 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 गयो, उसले सधैँ आफ्नो बाबा आमालाई सानैबाट, बाबा आमा हाम्रो घरमा पनि बुद्ध भगवान्लाई बोलाएर भोजन दान गर्नुहोस् न, वस्त्र दान गर्नुहोस् न, सङ्ग दान गर्नुहोस् न भनेर बाबा आमालाई दान गर्ने तरिका सिकाउनु हुने त्यो सानो बालकले सधैँभरि। त त्यो बालकले सानैबाट बुद्धको नाम पुकार्ने भएको कारणले बाबा आमाले पनि मनमा एकदमै चासोको विषय त हुनु स्वाभाविक नै भयो। त एक दिन आफ्नो छोराको उद्देश्य पूर्तिको लागि पनि बुद्धहरू र भिक्षुहरूलाई घरमा निम्तो गरेर भोजन दान गर्ने इच्छा राख्नुभयो बाबा आमाले, जसको लागि बाबा आमा एक दिन आफ्नो सानो बालकलाई पनि लिएर जेतवन बिहारमा बुद्ध शाक्य मुनिको दर्शन गर्न जानुभयो। जब भगवान बुद्धको दर्शन गरेपछि बाबा आमाले प्रस्ताव राख्नुभयो, भगवान बुद्धलाई 2 हात जोडेर बिन्ती चढाउनु भयो, भगवान मेरो बालकले जन्मिन साथ हजुरको नाम पुकार्नु भयो र मेरो बाबुको, मेरो छोराको, हाम्रो छोराको उद्देश्य पूर्तिको लागि एक दिन एकपल्ट अवश्य पनि मेरो घरमा पालिदिनुहोस् न, हामी मिठो नमिठो भोजन दान गर्नेछौँ भनेर बिन्ती चढाउनु हुँदा भगवान बुद्धले ती बाबा आमाको कुरालाई सहर्ष रूपमा स्वीकार्नु भयो। अचम्म मान्यो भिक्षुहरू पनि। ओहो, भगवान बुद्धले त अब धम्म चाक्षु प्राप्त भएको कारणले, एउटा अभिज्ञको कारणले पनि यो व्यक्तिमा पुण्यको परिणाम के छ, पुण्यको कर्मको सङ्गत के छ, कस्तो व्यक्तिको घरमा भगवान चाहिँ जानुहुन्छ, कस्तो व्यक्तिको घरमा भगवान जान्नुहुन्न, त्यो सबै उहाँले कर्मको, उहाँको दृष्टिले देख्नुहुन्छ। त्यस कारणले चाहिँ यो कुनै सामान्य व्यक्ति होइन, यो व्यक्तिसँग बुद्धको केही न केही कर्मको सम्बन्ध जोडेको छ भनेर भिक्षुहरूको ध्यान आकर्षण हुने गर्दछ त्यति बेला। त्यसपछि बुद्धले स्वीकार्नु भयो र मिति पनि तोकिनु भयो, फलाना दिन पूर्णिमाको दिन भोजन दान गर्ने र भगवान बुद्धको साथमा धेरै भिक्षुहरूको साथमा पनि भोजन दान गर्ने इच्छा प्रकट गर्नु भएपछि त्यो उक्त दिन बाबा आमाले आफ्नो घरमा चोखोनिष्ठ गरेर, सरसफाइ गरेर विभिन्न प्रकारको भोजनहरू तयार पार्ने काम गर्नुभयो। त्यति बेला त्यो बालकले के भन्नुभयो भने, आमा बाबा मेरो पूर्व जन्मको आमा पनि अहिले जीवितै हुनुहुन्छ, वनराजको यस्तो यस्तो नाम गरेको विकट गाउँमा, नगरबाट जानियो भने मेरो पूर्व जन्मको आमा पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाउनुहोस् भन्नुहुन्छ।
त्यो बालकको कुरा जति सुन्दै गयो त्यति नै बाबा आमालाई झन् झन् आश्चर्यमा पार्ने। त्यसपछि खोजी निजी गरेर पूर्वजन्मको आमा पनि पत्तो लगाएर खोजेर ल्याउनु भएछ। अनि भगवान बुद्धले पनि त्यो तोकिएको मितिमा भगवान बुद्ध भिक्षु सङ्घको साथमा उहाँको घरमा भोजनको लागि चाहिँ आगमन हुनुभयो। त्यति बेला भिक्षु सङ्घलाई भोजन दान गर्नुभयो र त्यसरी भोजन दान गर्नुभएपछि बुद्ध र भिक्षु सङ्घले दानको पुण्य परिणामना गरिदिनु भयो र धर्म देशना गर्नु, दान पुण्यको विषयमा देशना गर्नुभयो। त्यति बेला बुद्ध शाक्य मुनिको धर्म उपदेश श्रवण गरेर त्यहाँ उपस्थित परिवारजन र अन्य छिमेकी इष्टमित्रहरू पहिलो पटक भगवानको पहिलो देशना सुन्ने बित्तिकै उहाँहरू धेरैजनाले श्रोतपतिको ज्ञान प्राप्त भयो। त्यसपछि त्यो सानो बालक पनि सानै उमेरबाट भिक्षु गर्ने, बिहारमा भिक्षु बन्ने इच्छा प्रकट भएको कारणले भगवान बुद्धले बिन्ती चढाएर सानै उमेरबाट जेतवन बिहारमा भिक्षु बनाइदिनु, दीक्षित गराइदिनु भयो। त्यो बालक जब ठुलो हुँदै जान्छ, भिक्षु सङ्घमा हजारौँ भिक्षुहरू भएको हुँदा सानै उमेरबाट उसको स्वभाव, उसको आचरण, उसको दिमाग, उसको कोश, उसको सम्पूर्ण गतिविधिहरू अन्य भिक्षुहरूभन्दा फरक स्वभावको, वर्षौँदेखि अध्ययन गरेको भिक्षुहरूभन्दा पनि उसको अध्ययन राम्रो, उसको अनुभव राम्रो, उसको व्याख्या राम्रो, सबै भिक्षुहरूलाई नै उसले प्रभाव पार्न सक्ने। र यसरी अभ्यास गर्दै कोसिस गर्दै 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 जाँदा छोटै समयमा त्यो भिक्षुले अर्हत्वको ज्ञान प्राप्त गर्नुभयो। हो, त्यति बेला भिक्षु आनन्दले भगवान बुद्धले धर्म देशनको क्रममा यो जिज्ञासा राख्नुहुन्छ कि भगवान, यो सानो उमेरमा यो बालक जब जन्मिन साथ भगवानको नाम पुकार्नु र भिक्षु आनन्दलाई सोध्नु, सारीपुत्र भिक्षुलाई सोध्नु र ठुलो हुन अलि ठुलो हुँदै गएपछि सङ्घदान गर्ने इच्छा प्रकट गर्नु र सङ्घमा दीक्षित भएर पनि छोटै समयमा उसले अर्हत्व प्राप्त गर्नु, यो कुन जन्मको पुण्यको प्रतिफल हो भगवान भनेर भिक्षु आनन्दले भगवान बुद्धलाई यो जिज्ञासा राख्नुहुन्छ। हो, त्यति बेला भगवान बुद्ध भन्नुहुन्छ, धेरै धेरै जन्म कल्प अगाडि वनरासमा, धेरै कल्प अगाडि त होइन, धेरै समय अगाडि वनरासमा गरिब परिवारमा जन्मेको एकजना छोरा थियो र गरिब परिवारमा जन्मेको छोरा बिमार भएर आफ्नो बुवाको छोटो उमेरमा नै बुवाको मृत्यु भएपछि ऊ टुहुरो भयो। आमा र छोरा मात्र रह्यो, आमा पनि काम गर्न नसक्ने। अनि त्यो बालक सानै उमेरमा बाबा मृत्यु भएको कारणले गर्दाखेरि धेरै दुःख पायो उसले। अरूको घरमा धेरै काम गरेर खानुपर्ने भयो र अरूको घरमा खेतालो जाने, अरूको घरमा काम गरेपछि दिनभरि काम गरेपछि उसले चाहिँ बेलुका बिहान खाना खान पायो। दिनभरि काम गरेन भने ऊ भोकै बस्नुपर्ने स्थिति थियो। त्यति बेला त्यो केटाले के गर्दो रहेछ भने दिनभरि काम गरेपछि उसले दिनभरि काम गरेको पारिश्रमिक कति पाउँछ, त्यो पारिश्रमिकबाट थोरै थोरै उसले पाएको उसको पारिश्रमिक छुट्याउँदै जम्मा पार्दै राख्दो रहेछ। उसले यदि एक थाल खाना खान्छ भने आधी जति चाहिँ उसले छुट्याएर राख्ने, त्यो अधी मात्रै खाना खाएर भए पनि उसले बचाएर त्यो सम्पत्ति बचाएर राख्ने काम गर्नुभयो। र यसरी सम्पत्ति बचाउँदा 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 उसको निकै धेरै सम्पत्ति भएको रहेछ र उसको त्यति बेला उमेर पनि पुगिसकेको कारणले उसको इष्टमित्र आफन्तहरूले सानै उमेरमा बाबाको मृत्यु भए तापनि यो बालक चाहिँ कति पौराखी, कति मेहनती, यसले धेरै प्रगति गर्यो, अब यसको उमेर पनि पुग्यो, ए बाबु तिमी अब विवाह गर्ने होइन भनेर इष्टमित्रहरूले धेरै सोधपुछ गर्नु। त्यति बेला उसले के भन्नु रहेछ भने तिमी धेरै पौराखी, तिमीले धेरै सम्पत्ति पनि जमाए, अब विवाह गर बाबु, तिमीलाई तिम्रो आमालाई पनि सुविधा हुन्छ, तिमीलाई पनि सुविधा हुन्छ भनेर इष्टमित्रहरूले उसलाई सल्लाह दिँदा उसले के भन्दो रहेछ भने मैले दुःख मेहनत गरेर सम्पत्ति कमाउनु विवाह गर्नको लागि होइन, मैले दुःख गरेर कमाएको सम्पत्ति मैले जम्मा पारेको कारण के हो भने मेरो एउटै उद्देश्य छ, एक दिन मैले बुद्ध र भिक्षुसँगले भोजन दान गर्न सकुन्। भोजन दान गर्न सक्यो भने मेरो जीवन सार्थक हुन्छ, म मानव भएर संसारमा जन्मेको अर्थपूर्ण हुन्छ, यस कारणले मैले सम्पत्ति जम्मा गरेको भन्दाखेरि इष्टमित्रहरू सबै छक्कै पर्यो। यस्तो गरिब परिवारमा जन्मेको बाबुको कति ठुलो मन, कति ठुलो विचार। हामीले आजसम्म भिक्षुहरूलाई खाना खुलाउनु पर्छ,
भोजन दान गर्नुपर्छ भन्ने विचार कहिल्यै पनि मनमा जागेन। यदि तिमीले यस्तो भोजन दान गर्छ भने हामी पनि सहयोग गर्छौँ भनेर सबै छिमेकीहरू लागि पर्न त्यति बेला सङ्घ दान गर्नुभयो त्यो बालकले। यसरी सङ्घ दान गर्यो। बुद्ध र भिक्षुहरूले घरमा निम्तो गरेर सङ्घ दान गरेर चाहिँ उसले चाहिँ दर्शन गरे, प्रवचन सुने अवसर पायो। त्यसरी सङ्घ दान गरेर भोजन दान गरेको पुण्यको प्रभावले गर्दाखेरि त्यो बालक चाहिँ मृत्यु भयो। मृत्यु हुनसाथ आज यो बालक भएर जन्मियो, जो जन्मिन साथ बुद्धको नाम पुकार्यो, जन्मिन साथ भिक्षु आनन्द र सारीपुत्र भिक्षुको नाम पुकार्यो। अलि ठुलो हुँदै गएपछि फेरि पनि भोजन दान गर्ने नै इच्छा प्रकट गर्नुभयो। यसरी भोजन दान गरेको पुण्यको प्रभावले गर्दाखेरि भिक्षु बन्नुभयो, छोटो समयमा अर्हत प्राप्त गर्नुभयो। यो पूर्व जन्ममा भोजन दान गरेको पुण्यको प्रतिफल हो भनेर बुद्ध शाक्यमुनिले यो देशना गरेपछि यो देशना श्रवण गर्न साथ धेरै धेरै भिक्षु भिक्षुनी उपासक उपासक कतिले श्रोतपतिको ज्ञान प्राप्त भयो, कतिले संकृतगामी अनगामीदेखि अर्हत्वसम्मको ज्ञान प्राप्त गर्ने धेरै भिक्षुहरू धेरै व्यक्तिहरूले बुद्धको देशनाबाट ज्ञान प्राप्त गर्नुभयो। र यो चाहिँ सूत्रमा भएको एउटा भोजन दानको पुण्य प्रतिफलको एउटा कथा प्रसङ्ग मैले आज यहाँ प्रस्तुत गरेँ। र देश विदेश धेरै ठाउँबाट हेरिरहनुहुने सुनिरहनुहुने दर्शकहरू, भक्तजनहरू, शुभचिन्तकहरू, बौद्ध अर्घौं सदनको आयोजनामा भइरहेको यो जप साधना पूजा अनौपचारिक रूपमा हामीले विश्वमा भइरहेको यो महामारीबाट मानिसहरू चाँडै नै सामान्य जीवनमा फर्किन सकुन् भनेर प्रार्थना गर्न चाहन्छु। महाकरुणा आफ्नो घरमै बसेर तपाईँहरूले जप गर्नुहोस्। यदि तपाईँले बौद्ध अर्घौं सदनमा जप गर्नुभएको जपलाई बौद्ध अर्घौं सदनमा पठाइदिनु भयो, कुनै सामाजिक सञ्जाल मार्फतबाट, कुनै समाचार, कुनै म्यासेज मार्फतबाट हामीलाई पठाइदिनु भयो भने तपाईँले जप गर्नुभएको जपलाई हामी स्वीकार्नेछौँ। यी सबै जपहरू सङ्कलन गरेर बौद्ध अर्घौं सदनको यो जप साधना सङ्कलन गर्ने यसपटक यो महामारीको कारणले गर्दाखेरि घर घरमा जप गरेको जपलाई पनि हामीले सम्पन्न गरिसकेको हुँदा अब यो पटक पनि हामीले चाहिँ यो जप साधना जति हामीले प्राप्त हुन्छ त्यो सबै सङ्कलन गरेर हाम्रो परम पूजनीय गुरुहरू समूह हामीले चढाएर उहाँले मोह मोलम बोधि परिणामनको लागि हामीले बिन्ती चढाउने जानकारी गराउन चाहन्छु। यति भन्दै विश्वको विभिन्न ठाउँबाट सामाजिक सञ्जाल मार्फतबाट प्रत्यक्ष प्रसारण मार्फतबाट यो सन्देश सुनिरहनुहुने हेरिरहनुहुने सम्पूर्ण दर्शक, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण श्रद्धालु भक्तजनहरू यहाँहरूको पनि सुस्वास्थ्य र दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको देशना यही विश्राम गर्ने अनुमति चाहन्छु। भवतु सब मङ्गलम।